भइरहेछ त जङ्गलको मौरीले यसरी अब काटेर हारमा सारिँदैछ यस्तो दुःख गर्नुपर्छ है साथी हो दुःख नगरी मह पार्दैन यहाँ अलिकति मौरी रह्यो त्यसमा घरमा जान सकिनँ त्यस्तो यसरी काटेको छु मैले एकदम भिरको टुप्पोमा छ अब म यसरी काट्दैछु अनि घरमा लगेर सार्नेछु मसाले कन्द टोक्यो अब यसरी काटिसकेँ मैले अब यहाँ घर राखेको छु त्यहाँ मैले आधी सारिसकेको छु आधी चाहिँ यहाँ भएको कारणले म यसरी काटेर अब लानेछु गर्दैछु म यसरी गर्दैछु अफार छ बाटो बाटो एकदमै अफार छ ल बाटो एकदमै अफार छ ल यसरी अब घरको नजिक मैले लगिसकेको छु अब अफार छ एकदम भिरमा छ सँगै भिर हो यो कुरिकुरिन भिर भन्छ एकदम कुरिकुरिन जङ्गलमा छु म याक्सिरिङको मुनि ठ्याक्कै याक्सिरिङको मुनि म कुरिकुरिकमा छु है कुरिकुरिकमा भिरमा ल अब म यसरी टुकेर एकदमै यहाँ आएको छु ल अब यसरी जान्छ उनीहरूको साथी देखेपछि ल ल यसरी फुक्नुपर्छ ल अब साथीहरूकोमा जान्छ यसरी ल भइसकेको छ अब जाने क्रमै छ ल क्यामरा मेन चाहिँ मेरो छोरा निशान केमजाङले गरिराखेको छ मौरी पाल्न एकदम दुःख हुन्छ एक्लै सम्भव हुँदैन एक्लै गाह्रो हुन्छ मौरी पाल्नुको लागि कम्तीमा दुईजना चाहिन्छ एक्लैले अलिकति गाह्रो हुन्छ मह लगाए पनि मह कार्नको लागि कम्तीमा 20-40 गार भयो भने छ भने दुई तिनजना अनिवार्य चाहिन्छ सिजनको बेलामा नभए यो मौरी चाहिँ 3 दिनसम्म पनि कुनै घर भेटेर नगएको हुनाले आज मैले घर लगेर घरमा आधुनिक घरमा मैले लगभग सारिसकेको थिएँ